घनाघोर ठुलो जङ्गल, एक जङ्गलको बिचमा बस्नुहुन्छ यी एक्लै आमा। आमाको सहारा कोही छैनन्, भएका दुईवटा गाई, त्यही पनि बाघले खाइदियो। नरुन आमा, छोराको याद आएको होला, छोरा भएको भए मलाई यस्तै खुसी सधैँभरि आउँथ्यो होला भन्ने भएको छ। तपाईँ पनि हामी पनि त तपाईँको छोरा त भन्ने आमा। छोरा सम्झिनु भएको छ? छोरोलाई सम्झिन्छु गो, उहाँ त्यही हवा दुःख पाएँ आमा त भन्नु होला, मरि मरिहालो, त्यही बुढो पनि मर्यो, बाबा पनि मरे, टुर पक्का टुर भएर बढ्न भर्ने उसको। कहिले काहीँ त साह्रै नमर्जा लाग्छ होला आमा एक्लो घरमा बस्दा, त्यही भएर आमा गाउँमा डुल्नुहुन्छ होला होइन, मन भुलाउन डुल्नुहुन्छ होला। त जान्न म गाउँमा कहीँ पनि नै, एक्लै भए पनि बस्छु यहीँ दिउँसो, अब सुन्नुहुन्छ त्यहाँबाट त्यही दिदीबहिनी कहाँ जाने एकछिन बस्ने त्यहाँबाट आउने। दिनभरि गाउँमा मागेर बिहान बेलुका छाक टार्छिन् यी आमाले। आमाको सहारा कोही छैनन्, राति बाघ आयो भने गुहार दिने पनि कोही छैनन्। आमालाई चाहिँ यस्तो दुःख रहेछ, एक्लै घर बस्नुहुन्छ, अनि आमालाई चाहिँ कहिले दुःख नहोस्, खुसी बनाएर आउनु है भनेर पठाउनु भएको लिलबहादुर थापाले। त्यही भएर यति घरैभरि सामान भरेर आउनु है भन्नु भनेर भन्नुभएको थियो। र आज हेर्नु त बाइकमा दुई तिन खेप बोकेर ऊ दिदीहरूलाई भनेर यत्रो दुःख गरियो आज। आज हामी लिलबहादुर थापाले पठाएको यो खाद्यान्नको सामग्री बोकेर यी एक्लै बस्ने आमाको घरमा आएका छौँ। तपाईँलाई हाम्रो काम कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने मात्रै यो भिडियोलाई सेयर गर्नुहोला। अनि आमा, साँच्चै नडाटी भन्नुहोस् त, घरमा खाने खर्च के थियो? यो हामीले यो त अहिले ल्याइयो होइन, पहिला के खाने खर्च थियो तपाईँसँग? मसँग त अब कोदो छैन के अरे, मकै छैन के अरे, कोदो यतिकै नै हुन्थ्यो, त्यही पनि चारि नै सकियो। मकै उहिले नै दुइटा सुर्खा छन्, अब तिनी पोलेर खान पनि पुग्दैनन्, नाना तिनी आयो भने तिनी पोलेर खाएर भ्याउँछन् जान्छन्। अब म एक्लै बस्ने हो, त्यहाँबाट यति चामल ल्याउने, त्यहाँबाट यति यति पकाउने, खाने, कहिले खाने कहिले नखाने, कहिले त्यतिकै पनि बस्नेको गर्छु म। दर्शकबिन नमस्कार, म दीपक नेपाली, तपाईँ यति बेला जिटिभी हेर्दै हुनुहुन्छ। आज हामी चाहिँ गुल्मी जिल्लाको इस्मा गाउँपालिका वार्ड नम्बर एककी हिरामुखिया आमा यो घरमा एक्लै बस्नुहुन्छ, एउटा छोरीको छोरा पालेर बस्नुहुन्छ। दर्शकबिन, आज हामी आमाको घरमा आएको छौँ। आमा नमस्ते। नमस्ते। तपाईँलाई खोज्नु त साह्रै गाह्रो भयो नि आमा आज। एक्लै बस्न पनि धोनी अहिलेसम्म आइसकेको। त्यही त, हामी त गाउँभरि चारियो, अनि त्यहाँ दिदीलाई फोन आन लगाएर, अनि पुरा गाउँका परि सबैलाई फोन हाल्ने, के भएछ भन्ने भने यहाँ त मरिसकेर बुढी त भन्ने भयो, गाउँभरि खोजिदियो गर नि, तल खोज्छौँ माथि खोज्छौँ कहाँ गइन्छ, अनि के भएर किन खोजेको छौ भन्छन् मान्छेले। त्यही माथेर गएँ कि म, भर्खर त्यहाँ एउटा बाइक आएछु नि हजुर, त्यति बेला म त्यहाँ राणा थिएँ। त्यही बाइक हाम्रो बाइक बाइक हो कि तल गर्ने बाइक उता ऊ गएछु। ए ल आमा, हामी चाहिँ अमेरिकामा बस्नु भने अमेरिकामा बस्ने लिलबहादुर थापाले तपाईँलाई होइन आमाको यो घरमा एक्लै बस्ने आमालाई घरैभरि सामान लिएर पुऱ्याइदिनुहोस् भाइ भन्नुभएको थियो, त्यही भएर चाहिँ हामी सामान लिएर आएको छौँ। हेर्नुहोस् है, अब गाडी पाइएन, अलिक गाडी यहाँ दिउँसोमा यहाँ कोही गाडी पाइँदैन, हेर्नुहोस् पाइन, त्यही भएर यहाँ हामीले अझै के सामान लिनु भनेको थियौँ, चामल लिनु भनेको, हामीले यहाँ पाँचवटा सातवटा गएर चामल लिनु भनेको थियौँ, चामल पसना पाइएन नि, हेर्नुहोस् त्यस्तो भयो। र पनि हामीले चामल तपाईँलाई एक्लै आमालाई पुग्ने दुई चार महिनालाई पुग्ने सामान ल्याइदिएँ ल, यो बाईबाट है आमा, बाईबाट, अनि चाहिँ यो चामल है, यो चामल, यो पनि चामल है आमा। अनि तपाईँलाई चाहिँ नास्ता खाना, यो कहिले काहीँ बिहान बेलुकी नास्ता खाने चाउचाउ है ल, अनि चाहिँ यो चाहिँ तरकारी खाना आलु है, अनि यो आटा, रोटी खानुहुन्छ कहिले काहीँ? खान्छु ल, रोटी खानालाई आटा आमा है, अनि फेरि यता अर्को आटा, दुईवटा आटा ल्याइदिएको छु, यो आटा चाहिँ अलिक छिटो खाने है, यहाँ अलि त्यहाँ आउँदाखेरि फुट्यो हा, यसलाई चाहिँ छिटो खानु होला है, ब्यागमा आउँदा फुटेको हो। यो चाहिँ चाउचाउसँग खाने भुजा,
आमा भुजा चाउचोसँग खाने है? ल ल हुन्छ। अनि चाहिँ तपाईँलाई यो तरकारीको लागि दाल दाल मसुरको दाल आमा है। चिया खानुहुन्छ कहिले काहीँ? खान्छु हजुर, खान्छु। ए त्यसमा चिनी लाउनुहोस्, लाउनुहोस् चिनी। ल यति राख्नुहोस्, उतै उता उता राख्नुहोस् आमा, उता राख्नुहोस् चिनी है। अनि तेल किन्नुहुन्छ कि तेल किन्नुहुन्छ के गर्नुहुन्छ? तेल त अब किनेर खाइन्छ, कहिले कहिले कति कहिले मागेर मागेर है। किन्न कति किन्नुहुन्छ? एउटा पोको, एउटा पोको। तपाईँलाई हामीले एउटा कार्टुन ल्याइदिउँ यहाँ तपाईँलाई तेल। हेर्नुहोस् है एउटा सिङ्गे कार्टुन ल्याइदिउँ हेर्नुहोस् है। यो तोरीको तेल आमा है, कुरो बुझ्नु हो के तोरी तेल। अनि कपडा धुने धुनुहुन्छ? कपडा केल धुनुहुन्छ? साबुन धुनुहुन्छ कि सरफले? सरफले पनि धुन्थेँ, साबुनले पनि धुन्थेँ, अब छैन छैन, अब धुने। लानुहोस् है दसवटा पक्का सरफ, ऊ झाता मात्र राख्नुहोस् हुन्छ। यति यहाँ छ नि। अनि सुन्नु त के अरे, यो नुहाउने साबुनले नुहाउनुहुन्छ कि कपडा धुने साबुन नुहाउनुहुन्छ? कपडा धुने नुहाउने साबुन, अब पाइपर जेल पनि नुहाउँथेँ, कहिले त्यत्तिकै बुङ्कटी बसेर पनि भयो भयो। अब यो बसाउने साबुन लाएर बुढी मान्छे बसाउने गरी निलाउनु चाहिँ एक दोकान बस्नु साबुन है। मङ मङ तिमीलाई हुन्छ। अब को बसाउने आएछ भन्ने हुने भयो होइन? डाँडाइ बुढी, डाँडाइ बुढी बसाइ भन्ने हुने भयो। ल खुर्सानी मेरी यहाँ बहिनी, खुर्सानी अलिक अड्काल खानु है आमा, ल धेर न खानु होला खुर्सानी। हुन्छ ल, अब आमालाई चाहिँ मैले के दिन तपाईँ थाहा छ आमा? अब आमालाई मैले ओ यो के होला आमा, के हो आमा, यो बम हो कि? यहाँ बजार आहा भन्नु नि त। ए यो चाहिँ कपड धुनु साबुन आयो आमा है, यो चाहिँ कप एक दर्जन छ नि, जति नयाँ निम्छ जति कपड धुनु हुन्छ है आमा, एक दर्जन छ है, एक दर्जनभन्दा बढी छ त्यहाँ, एउटा कार्टुनै छ क्या आमा है। अनि आमा टक्क प्याज तेलसँग प्याज फराएर खाने है, हुन्छ? खामला त गएर अब ल्याइदिएको, अब भाइ बहिनीले दया धर्मले ल्याइदिनु, नखाएर फाल्ने कुरा भएन भएन, खाना त पर्यो, खाना पर्यो आमा होइन। ल अनि चाहिँ चिनी ल्याइयो, चियापत्ती किन ल्याएर नि केटाले भन्नु होला फेरि, लाउनुहोस् चियापत्ती है हजुर। अनि चाहिँ यहाँ दर्शक पनि यहाँ नुन, यो नुन तपाईँलाई दसवटा पोका नुनहरू छ, अब चाउचोसँग खाने यहाँ भुजा छ होइन, अनि चाहिँ आटा छ, अनि तेल छ, चिनी, चियापत्ती, साबुन, आटा, खुर्सानी, आलु, प्याज, दाल, नुन, चामल, चाउचाउ होइन। अब मसाला छुट्टेछ, ल मसाला छुट्यो पसलमा चाहिँ सबै कुरा पाउँदो रहेछ आमा त्यहाँ होइन। अनि हामीले त्यहाँ खोजी खोजी अब हामीले चाहिँ ल्यायौँ होइन, यो सामान सबै एकै ठाउँ पाइएको थिएन आमा, कोही उता गरेर ल्याइयो, कोही यता गएर ल्याइयो होइन, धन्न ल्याइयो भनौँ होइन, अलिक गाह्रो रहेछ क्या आमा यहाँ। कस्तो लाग्यो आमा? राम्रो लाग्यो, कस्तो लाग्ने हो अब घर आएर गर्दा राम्रो त लाग्यो है। यस्तो भएको थियो कि भएको थिएन आमा कहिलेकाहीँ तपाईँलाई, यस्तो भएको थियो तपाईँलाई? खै भयो थिएन, भएको थिएन है, भएको थिएन। तपाईँको भिडियो अमेरिकामा लिलबहादुर थापाले हेर्नुभएछ होइन, उहाँको घर चाहिँ बाँके जिल्ला होइन, अनि भिडियो हेरेपछि चाहिँ लिलबहादुर थापाले हो कस्तो आमा एक्लै बस्नुहुँदो रहेछ, अनि चाहिँ आमाको लागि चाहिँ जति सक्नुहुन्छ त्यति चामल नुन तेल चिनी चियापत्ती सब सबै घरमा लगेर पुऱ्याइदिनु, आमालाई दुःख कहिले नदिनु, आमालाई के गर्नु मन लाग्छ सबै सोधेर आउनु भन्नुभएको छ। अनि चाहिँ त्यही भएर हामीले आमा यसो योभन्दा अगाडि चाहिँ आएको थियौँ, तपाईँलाई मैले भन्थेँ हामी एक दिन आउँछौँ तपाईँ घर छोडेर नजानु होला, तपाईँलाई हामीले केही न केही सहयोग लिएर आउँछौँ भनेको हो कि नि तपाईँलाई मैले अस्ति भन्नु नआएको छोडिदिनु भयो तपाईँहरू हो गर्ने त हो र
विश्वास लागेको थियो कि थिएन आमा तपाईँलाई? विश्वास त अब लागेकै थियो होला, अब कति बेला आउनुहुन्छ, आज आउनुहुन्छ कि भोलि आउनुहुन्छ, यहीँ पनि थिएँ को बसौँ कि दिनैभरि, हिजो दिनैभरि घरै बसिदिउँ। हजुर, आज माथेर पनि जानु पर्यो, बाती पनि तान्नु पर्ने भनेर त्यो माथेर गएर दुइटा खेलिसकेर नआएर उम्मिथेर त्यो बहिनीले नि फोन गरिहिरेर आउँदा। अनि कसले फोन आने थियो भन्नुभएको थियो आमा? फोन त अब तिनीहरूले हो कि ल घर पाहुना आएर भने गीताले यहाँबाट भर्खर रामु आएको थियो अहिले नै दुइटा खेली सिगरेट भने उर दुख्रेको सिगरेट मागेर गाउँतिर चार्नु भएको थियो। हजुर। अनि आमा साँच्चै नडाटी भन्नुहोस् त, घरमा खाने खर्च के थियो? यो हामीले यो त अब अहिले ल्याइयो होइन, पहिला के खाने खर्च थियो तपाईँसँग? मसँग त अब कोदो छैन के अरे, मकै छैन के अरे, कोदो यतिकै नै हुन्थ्यो, त्यही पनि चारि नै सकियो। मकै उहिले नै दुइटा छोरका छन्, अब तिनी पोलेर खान पनि पुग्दैनन्। नातिना आयो भने तिनी पोलेर खाएर भ्याउँछन् जान्छन्, अब म एक्लै बस्ने हो। यहाँबाट यति चामल ल्याउने, यहाँबाट यति यति पकाउने, खाने कहिले खाने कहिले नखाने, कहिले त्यतिकै पनि बस्नेको गर्नुहुन्थ्यो है? गर्छु म। अनि आमा अब तपाईँको घरमा यति धेरै ठुलो र सहयोग आएको थिएन होइन? हजुर। अनि चाहिँ आज आउँदा तपाईँलाई कस्तो लागेको छ? आज आउँदा त मलाई त रमाइलो, छोरा छोरी आयो, छोरो आयो नि लागेको, आफ्नै छोरा जस्तो लाग्यो। नरुन आमा, छोराको याद आएको होला, छोरा भएको भए मलाई यस्तै खुसी सधैँभरि आउँथ्यो होला भन्ने भएको छ। तपाईँ पनि हामी पनि त तपाईँको छोरा त हो नि आमा। छोरा सम्झिनु भएको छ? छोरोलाई सम्झिन्छु को, उहाँ त्यो बापा दुःख पाएँ आमा त भन्नु होला, मरि मरिहालो, त्यही बुढो पनि मर्यो, बाबा पनि मरे, टुरा पक्का टुरा भएर बढ्न पर्ने उसको। कहिले काहीँ त साह्रै नमर्जा लाग्छ होला आमा एक्लो घरमा बस्दा, त्यही भएर आमा गाउँमा डुल्नुहुन्छ होला होइन, मन भुलाउन डुल्नुहुन्छ होला। गीत जान्न म गाउँमा कहीँ पनि नै, एक्लै भए पनि बस्छु है, दिउँसो अब सुन्नुहुन्छ, त्यहाँबाट त्यही दिदी बहिनी कहाँ जाने, एकछिन बस्ने, त्यहाँबाट आउने। अनि आफ्नो छोरा बुहारी भएको भए, आज हेर्नु त छोरा भएको भए बुहारी भएको भए कस्तो राम्रो हुन्थ्यो र होला आमा है तपाईँलाई? हुन्थ्यो करे, अब उसो पनि आमा आएर आएको भोग्न पर्यो, अर्काको माएर पनि भएन, अर्काको ले भन्न भएन, आउनु भएको यहाँ जस्तो थियो उस्तै बिहोर्नु पर्यो कि। रुनिन आमा, अब तपाईँको भाग्यमा त्यस्तै लेखे रहेछ, त्यही भोग्नु भएको छ होइन आमा? रुनिन आमा, अब तपाईँले मेरो भाग्यमा आफ्नो छोरो हुन लेखेको रहेछ, धर्मको छोराहरू कमाइएछ भन्नु पर्यो, तपाईँले धर्म गर्नुभएको रहेछ र तपाईँसँग हाम्रो भेट भयो आमा, होइन र भयो। अब हामी तपाईँलाई यहाँ आएपछि तपाईँको सधैँ माया लाग्छ आमा, अब हामी यहाँ आएर आज आए भोलि आउनन् कि नसोध्नुहोस्, हामी दुई दुई महिनामा तिन तिन महिनामा आमाको हालखबर के छ, आमालाई रासन सकियो कि, बिरामी हुनुभयो कि भनेर आइरहेको आमा। अब हामी हुन्छ, तपाईँको छोरा अमेरिकामा हुनुहुन्छ, हेर्नुहोस् त म त यहाँ तपाईँको उहाँले पठाइदिएको सामान ल्याइदिएर आएको, उहाँले पठाइदिएको सामान ल्याइदिएर आएको, तपाईँको अस्ति भिडियो खिचेर गएँ, फोटो खिचेर गएँ होइन, यी आमालाई यस्तो दुःख रहेछ, आमालाई चाहिँ यस्तो रहेछ भनेर उहाँले हेर्नुभयो, आमालाई चाहिँ यस्तो दुःख रहेछ, एक्लै घर बस्नुहुन्छ, अनि आमालाई चाहिँ कहिले दुःख नहोस्, खुसी बनाएर आउनु है भनेर पठाउनु भएको लिलबहादुर थापाले, त्यही भएर यति घरैभरि सामान भरेर आउनु है भनेर भन्नुभएको थियो। र आज हेर्नु त बाइकमा दुई तिन खेप बोकेर ऊ दिदीहरूलाई भनेर यत्रो दुःख गर्यो आज गर्नु आएछ, बिहान शीतल नैमा भए जाति हुन्थ्यो घाममा, घाममा के अन्त, अब हाम्रो कामै यस्तै हो आमा, तपाईँ जस्तो दुःख पाएको मान्छेलाई धेरैले हेर्दै हिँडे आमा हामीले होइन, अब रुने होइन, अब दुःख त सम्झिनुहुन्छ होला होइन। अनि त्यो पैसा पठाउने अनि चाहिँ यो सामान पठाउने छोरालाई के भन्न चाहनुहुन्छ होला भन्नुहोस् त, अमेरिकामा हुनुहुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ ल भन्नुहोस् त? राम्रो होस्, जस्तो अमेरिकामा जानुहोस् उस्तै राम्रो भएर घरमा उत्रन पाउनु होला,
भन्ने आशिक दिन टगेर मैले कति दिन ल दसैँ जस्तो आशिक दिनुहोस् त ल कस्तो दिनुहुन्छ दसैँमा त आशिक त अब राम्रै होस् राम्ररी गरे खाए म त मरे पनि म मरे पनि सम्झेँ भन्ने त अब अरू के भन्ने धेरै आशिक दिने कुरा त छैन हिर्दैले देल नि आशिक त्यही त है अनि आज खाँदै गर्दा भोलि फेरि कहाँ कहाँबाट लिएर खाने होला भन्ने टेन्सन थियो तपाईँलाई होइन अब यो चामल एउटा बोरा चामलले कति महिना पुग्छ आमा एउटा बोरा चामलले पुग्ला महिना दुईलाई अब बिहान यहीसीमा हात बेलुकी यहीसीमा हात गर्दाखेरि के हुन्छ त्यही त त्यही भएर दुई महिना पुगे पनि अब ठिक छ अब यो महिना तिनै महिनालाई पुग्ला चामल होइन त्योभन्दा भित्र हामी आइहाल्छौँ होइन अब नुन छ यति धेरै भुजा छन् तेलको कार्टुनै छ आमा होइन अब दालहरू छ प्याजहरू छ सबै हामी ल्याछौँ अब तपाईँलाई जति खान मन लाग्छ खानु होला आज थोरै छ है भनेर चाहिँ थोरै खान्छु भन्न परेन अब परेन होइन परेन अब हाइएस्ट अलिक खान पर्यो मैले तपाईँको तपाईँको नम्बर छ छैन तपाईँको यहाँ मैले फोनै चलाउनु छैन होइन मैले उहाँ दिदीको नम्बर लिएर जान्छु म अब आउँदाखेरि अब दुःख पाउनु न मैले अब आउँदाखेरि पहिले फोन गर्छु मैले अब यहाँ त बुढीलाई के भएछ भन्ने पनि यहाँ गाउँभरि खोजिदिनु मरिकेरी बुढी त भन्ने दिदी बहिनी खोज्दैन नि के भयो र किन खोजेको भन्ने पनि यो हामीले आमा ल भन्नु होला अरू किन खोजेको थिएँ अरे भन्दाखेरि पत्रकार भाइहरू आएको थिएँ अमेरिकामा भएको छोराले सामान पठाइदियो थियो मलाई अनि त्यही भएर आएको रहेछन् म घर थिएन फेरि पछि भेट भयो भन्नु लामा है हुन्छ हुन्छ भन्छु नि दर्शकबिन आज हामी चाहिँ हिरा मुखिया आमा जुन आमाको घरमा चाहिँ हामी थोरै खुसी फर्काउने कोसिस गरिराखेका छौँ र आदरणीय दाजु लिलबहादुर थापा जो अहिले अमेरिकामा हुनुहुन्छ अहिले अमेरिकामा भएर तापनि जुन स्वदेशमा भएका दिन दुःखीहरूको लागि भगवान् जस्तै भएर निस्किनु भएको छ जो कोहीले चाहिँ कल्पना गर्न सक्दैनन् मान्छेले चाहिँ 2,000-3,000 सहयोग गरेर सामाजिक सञ्जालमा तताउने अनेकौँ खालका घमण्डहरू गर्ने हुन्छन् तर हेर्नुहोस् त आज एक्लै आमालाई कसैको सहयोग नजुटाएर आफै एक्लै आफूले चाहिँ नखाएर दिन दुःखीको लागि सचिरहनु भएको छ उहाँको पनि छुट्टी सपनाहरू थिए होला उहाँको पनि केही खाउँ केही लगाउँ नेपालमै रिल्याक्स गरेर बसौँ भन्ने थियो होला अमेरिकामा गएको छु भनेर घमण्ड गरेर हिँड्ने मन पनि थियो होला तर सबै कुरालाई त्यागेर आज दिन दुःखीको आँसु पुछ्दै आउनु भएको छ एउटा खुसीको खबर पनि छ हाल अमेरिकामा बस्नुहुने लिलबाल थापा केही महिनापछि नेपाल पनि आउँदै हुनुहुन्छ नेपाल आएपछि धेरै दिन दुःखीलाई सहयोग गर्ने उहाँले प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ भिडियो हेर्नुभयो तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु लिलबहादुर थापाको सम्मानको लागि यो भिडियो सबैले सेयर गरिदिनु होला क्यामरामा साथ दिने साथी सुरतलाई विशेष धन्यवाद दिँदै म दीपक नेपाली हजुर लिन्छु तपाईँको बाँकी पल शुभ रहोस् नमस्ते